नेपालको खुला सीमा र यसको फाइदा अतिवादी समूहले लिन सक्नेतर्फ पटक पटक नेपालको सुरक्षा व्यवस्थालाई लिएर प्रश्न उठाउने भारतीय पक्षले अहिले नेपाल र पाकिस्तानलाई बदनाम गराउने गरी समाचार प्रकाशन गरेको छ। भारतीय गुप्तचर शाखाले भारतको प्रहरी प्रधान कार्यालयमा पठाएको सूचनालाई हवाला दिँदै भारतीय केही सञ्चार माध्यमहरूले नेपालको बाँके जिल्लामा सञ्चालित मदरसाहरूमा पाकिस्तानीहरूले भारत विरूद्ध जिहादी तालिम दिइरहेको समाचार प्रसारण गरेका छन्। भारतको चर्चित जागरण अनलाइनमा सेप्टेम्बर 23 भारत नेपाल सीमा पर खतरा 2500 जिहादी तयार कर रहा पाकिस्तान गोपनीय तरिको से यूपी के मदरसो में भी आने की आशंका को शीर्षकमा सतीश पाण्डेले लेखेको समाचारमा भनिएको छ। बहराइचको रुपैडियामा भारतीय सिमानाबाट 6 किलोमिटर टाढा रहेको नेपालगंज नेपालमा पाकिस्तानी मौलानाको संरक्षकत्वमा 2500 जिहादीलाई तालिम दिएको छ। यहाँ नेपालका मुस्लिम युवालाई भारत विरुद्ध उक्साइने गरेको छ, जुन सुरक्षाको दृष्टिले भविष्यमा ठूलो खतराको संकेत हो भनिएको छ। गुप्तचर विभागको विशेष शाखाका एसपीले प्रतिवेदन प्रहरी प्रधान कार्यालयमा पठाएको समाचारमा लेखिएको छ, 2024 सेप्टेम्बर 5 सरकारले यस सम्बन्धमा कार्यवाही गर्न प्रहरी महानिर्देशकलाई निर्देशन दिएको समेत समाचारमा उल्लेख छ। यो कुरा बाहिर आएपछि सुरक्षा र गुप्तचर निकायहरू यो चुनौतीसँग जुझ्न तयारीमा जुटेको समेत भनिएको छ। उत्तर प्रदेशको नेपाल सीमासँग सम्बन्धित साप्ताहिक गुप्तचर प्रतिवेदन 16 देखि 23 अगस्तसम्मको गुप्तचरको प्रतिवेदनमा नेपालको बाँके जिल्लाको नेपालगंजको फुलकेटरा मदरसाका प्रमुख मौलाना मन्सुर हलवाई पाकिस्तानको कराचीका निवासी भएको उल्लेख गरिएको समाचारमा उल्लेख छ। पाकिस्तानको कोषमा सञ्चालित यस मदरसामा लाहोरका मौलाना जियाउल हक, कराची निवासी मौलाना मदनी मरकज, मौलाना अनवर खान, मौलाना अफरुद्दीन, मौलाना सादिक, मौलाना तौलिक हुसेनले जिहादी शिक्षा दिइरहेको गम्भीर आरोप लगाइएको छ। नेपालका 2500 मुस्लिम युवा यो मदरसा पाकिस्तानी खुफिया एजेन्सी आईएसआई र अन्य आतंकवादी संगठनहरूको लागि अड्डा बनिरहेको गम्भीर आरोप समेत समाचारमा लगाइएको छ। यसबाहेक नेपालगंजमा पाकिस्तान लगायत अन्य मुस्लिम देशको लगानीमा 130 मदरसा सञ्चालन भइरहेकाले नेपाल भारत सम्बन्ध बिगार्ने षड्यन्त्र भएको आशंका गरिएको छ। सूचना विभागका एसपीले प्रतिवेदनमा बाँके जिल्लामा नेपालगंजमा 6 र जयसपुरमा 5 मदरसा गरी जम्मा 130 मदरसा रहेको प्रतिवेदनमा लेखेको भनिएको छ। ती मदरसाहरूमा वहाबी र आईएसआईको गतिविधिका कारण जमात ए मिल्ली इस्लामिया नेपाल, नेपाल इस्लामिक युवा संघ, नेपाल मुस्लिम इतिहाद संघ, इस्लामिक संघ नेपाल जस्ता मुस्लिम संगठनहरूको संरक्षण हुने संकेतहरू भेटिएको उल्लेख छ। फुलटेकरा मदरसाबाट रुपैडियाका केही मस्जिदमा इस्लाम धर्मको प्रचार गर्न मौलानाहरू आउने जाने संकेत रहेको समेत भनिएको छ। उत्तर प्रदेशका महाराजगंज, सिद्धार्थनगर, बलरामपुर, श्रावस्ती, बहराइच, लखिमपुर, खेरी र पिलीभीत जिल्लाहरूसँग करिब 570 किलोमिटर सिमाना नेपालसँग जोडिएको छ। सोनौली, खुनवा, रुपैडिया नाका बाहेक दुई देशबीच आवतजावतका लागि 300 भन्दा बढी पैदल मार्गहरू रहेको बताइएको छ। उत्तर प्रदेश पुलिसले आतंकवादी गतिविधिको निगरानी र तस्करीलाई रोक्न अपरेसन चलाइरहेको समेत समाचारमा भनिएको छ। यता भारतीय पक्षबाट नेपाल र पाकिस्तानलाई समेत बदनाम गर्ने गरी भएको भनिएको प्रतिवेदन र समाचारको भने नेपाल प्रहरीले खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी निरीक्षक याम बहादुर बुढा मगरले यी समाचारहरू अफवाह बाहेक अन्य केही नभएको प्रतिक्रिया दिएका छन्। नेपाल टाइम्ससँगको कुराकानीमा सूचना अधिकारी मगरले बाँके जिल्लामा भर्खरै मात्रै मुस्लिम समुदायमा विभिन्न चाडहरू मोहरम, मोहम्मद डे लगायत सौहार्दपूर्ण रूपमा सम्पन्न गरिएको भन्दै त्यस्ता समाचार र रिपोर्टहरूको कुनै आधिकारिकता नभएको बताएका छन्। उनले बाँके जिल्लामा सञ्चालित मदरसाहरूका बारेमा भारतीय पक्षबाट आधिकारिक, औपचारिक र अनौपचारिक रूपमा समेत कुनै जानकारी र गुनासो समेत अहिलेसम्म नआएको उनले जानकारी दिएका छन्।